नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। अदालतको फैसलाबाट विचलित हुन नपर्ने प्रधानमन्त्री ओलीको भनाई, सकेसम्म राम्रो काम गर्ने प्रश्नोक्ति। नेकपा ओली समूहद्वारा सर्वोच्च अदालतको फैसला स्वीकार, तोकिएको समयमै संसद बैठक बोलाउने प्रधानमन्त्री ओलीले तत्कालै राजीनामा नदिने संकेत। सबै नेताहरूलाई पार्टीमा फर्केर आआफ्नो जिम्मेवारी लिन नेकपा दाहाल नेपाल पक्षको आह्वान, यथास्थितिमा ओली समूहसँग एकता नहुने निष्कर्ष। धादिङको गंगा जमुना गाउँपालिका कार्यालयमा विगत 1 सातादेखि स्थानीयद्वारा तालाबन्दी, आर्थिक अनियमितता भएको आरोप। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा बाँसबारी र कुमारी क्लबको जित, टुसाल र भगवती क्लब पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चको फैसलाबाट विचलित हुन नपर्ने बताउनु भएको छ। उहाँले पदमा रहेसम्म राम्रो काम गर्ने बताउँदै कर्मचारीहरूलाई पनि सकेसम्म राम्रो काम गर्न निर्देशन दिनुभयो। नेपालको माटोको डिजिटल नक्सा सार्वजनिक गर्दै उहाँले सबैले इमान्दार भएर काम गर्न पर्ने बताउनुभयो। जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा, देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो? फरक हुनुपर्ने आवश्यकता छैन। नेकपाको दाहाल नेपाल समूहले खुसी मनाएको प्रतिव्यक्त गर्दै प्रधानमन्त्रीले खड्डु खाएर विजय उत्सव मनाउनुको कुनै अर्थ नरहने बताउनुभयो। राजीनामा देऊ खै, यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कति बेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ। जिन्दगीको कुनै ठेगान छैन। जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो। केही दिनमा फेरि नेताहरूले अब आफ्नो राजीनामा माग्ने प्रधानमन्त्रीको भनाइ छ। सर्वोच्चले संसद पुनर्स्थापनाको फैसला गरेपछि नेकपाकै दाहाल नेपाल समूहले प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। सरकार सञ्चालन गरिरहेको नेकपाको ओली समूहले सर्वोच्चको आदेशअनुसार प्रतिनिधि सभाको बैठक बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्रीले राजीनामा दिनपर्ने माग नेकपाको दाहाल नेपाल समूहले गरेको भए पनि ओली समूहको नेकपाले भने अन्य राजनैतिक दलहरूसँग छलफल गरेपछि मात्रै केही निर्णय गर्ने जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको अर्को दिन बसेको नेकपाको ओली समूहको स्थायी कमिटीको बैठकले अदालतको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको छ। सर्वोच्चले फैसलाको 13 दिनभित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्न समेत सरकारका नाममा आदेश दिएको थियो। त्यही आदेश कार्यान्वयन गर्ने निर्णय नेकपाको ओली समूहले गरेको हो। संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व। ओली समूहको नेकपाको स्थायी कमिटीको बैठकले केन्द्रीय कमिटी र संसदीय दलको बैठक समेत बोलाउने निर्णय गरेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग गरेको अवस्थामा ओली समूहको नेकपाले भने अन्य राजनैतिक दलहरूसँगको छलफलपछि मात्रै आवश्यक निर्णय गर्ने जनाएको छ। ओली समूहको नेकपाका प्रवक्ता प्रदीप गेवालीले विभिन्न राजनैतिक दलहरूसँग छलफलमा रहेको र आवश्यक परामर्शपछि राजीनामा दिने वा नदिने विषय टुङ्गो लाग्ने बताएका छन्। हामी छलफल गरिरहेका छौँ। मैले अघिल्लो प्रश्नमा त्यसको बारेमा केही कुरा भने मुलुकलाई कसरी एउटा राजनीतिक निकास दिने
एउटा हामी कहाँ कहिलेकाहीँ कस्तो पनि देखिएको छ भनेदेखि 2067 साल असारमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले रहेका दिनहरू 17 चोटिसम्म संसदमा प्रधानमन्त्रीको निम्ति चुनाव भयो। अनिर्णित रहेको अवस्था पनि हामीलाई थाहा छ। मुलुकलाई त्यो ढङ्गले अन्यलमा राख्नु हुँदैन। यस पछाडिको परिदृश्य के भन्ने कुरालाई प्रश्न नपारिकन चाहिँ ओली समूहको नेकपाको स्थायी कमिटीको अर्को बैठक बिहिबार बस्नेछ। सर्वोच्चको आदेशपछि प्रधानमन्त्री र राष्ट्रपतिले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग नेकपाको प्रचण्ड नेपाल समूहले गर्दै आएको छ। तर सरकार भने प्रतिनिधि सभा बैठकै सामना गर्ने मनसायमा रहेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तमेल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले दाहाल माधवहरू गैर कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारका लागि भिख माग्दै हिँडेको आरोप लगाउनु भएको छ। आज नेकपा ओली निकट राष्ट्रिय युवा सङ्घ नेपालको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य पोखरेलले दाहाल माधव पक्षको जितको परिणाम गैर कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको लागि भिख माग्दै हिँडेको बताउनु भएको हो। हामी एक्लैले केही गर्न सक्दैनौँ, राष्ट्रिय सहमति खोज्छौँ भन्नुभएको छ। राष्ट्रिय सहमति खोज्ने भने के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभन्दा बाहिरबाट प्रधानमन्त्री खोज्नु हिँड्ने हो, सत्य होइन। एकातिर कुरा गर्नुहुन्छ प्रधानमन्त्रीले कम्युनिस्ट पार्टीको 2/3 हुँदाहुँदै विघटन गरेर चाहिँ सङ्कटमा पार्यो भन्ने कुरा गर्नुहुन्छ। उहाँले जितेको जितको परिणाम के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको नेतृत्व होइन, गैर कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारका लागि उहाँहरू भिख माग्न हिँड्दै हुनुहुन्छ। सत्यता यो त्यस अर्थमा उहाँका एजेन्डाहरू अग्रगमनकारी एजेन्डा हुन् कि प्रतिगमनकारी एजेन्डा हुन्। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई काम गर्न दिनु, गैर कम्युनिस्टहरूको सरकार बनाउनका लागि कुद्नुपर्ने स्थिति कसले सिर्जना गर्यो? भोलि हामी जनताका बिचमा, कार्यकर्ताका बिचमा गएर बहस गर्न सक्छौँ, सक्दैनौँ? सक्छौँ। नेता पोखरेलले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई काम गर्न नदिने र गैर कम्युनिस्टहरूको सरकार बनाउन खोज्ने स्थिति पैदा गरिएको भन्दै जनताको बीचमा यसै विषयलाई लिएर जाने बताउनुभयो। उहाँले जुन उद्देश्यका साथ प्रतिनिधि सभाको विघटन गरिएको थियो त्यो उद्देश्य पूरा भएको दाबी पनि गर्नुभयो। प्रतिनिधि सभा विघटन नगरेको भए पार्टी नेतृत्व र पार्टी एकताका विरुद्धमा गरिएका षड्यन्त्रको विरोध र भण्डाफोर गर्न नपाउने भन्दै उहाँले 2 महिनाको अवधिमा जनताले सत्य कुरा बुझ्ने मौका पाएको बताउनुभयो। त्यो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। आज सर्वोच्चको फैसला के भयो भन्ने कुरालाई बिर्सिदिनुहोस्। त्यति बेला त्यो काम नगरेको भए पार्टी नेतृत्वका विरुद्धमा, आन्दोलनका विरुद्धमा, एकताका विरुद्धमा जुन प्रकारको षड्यन्त्रपूर्ण क्रियाकलाप भएको थियो त्यसको विरोध र भण्डाफोर गर्ने अवसर हामीले पाउनै नै थिएन। त्यस कदमका कारणले 2 महिनाभित्र हामीले जे गर्यौँ त्यसका परिणामहरू देशव्यापी रूपमा प्रकट भएकै छन्। आज पार्टी जस्तो भएको छ, आन्दोलन जस्तो भएको छ। जनताले सत्य कुरा बुझ्ने मौका पाएका छन्। अब हामीले जुन उद्देश्यका साथ प्रतिसभा विघटन गरेका थियौँ त्यो उद्देश्य हामीले 2 महिनाका अवधिमा पुरा गरिसकेका छौँ। संसद पुनर्स्थापना भएर केही दिइरहेको छ। पुस 5 को कदम सर्वोच्चको फैसलाका कारणले त्यसको औचित्य खण्डित भयो। त्यो राजनीतिक रूपमा एउटा ऐतिहासिक कदम थियो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। आज हेर्नु त पुस 5 पछाडि हामीले जति ठाउँमा सभाहरू गर्यौँ, भेलाहरू गर्यौँ, सबै भेलाहरू हरेक ठाउँमा ऐतिहासिक भए। जनताले के चाहेको रहेछ भन्ने कुरा छोटो समयमा हामीले प्रकट गर्न सक्यौँ। नेता पोखरेलले संसदमा मान्छे तान्ने खेल सुरु हुने र त्यति बेला केपी शर्मा ओलीको संसद विघटनको कदम सही हो भन्ने दुनियाँलाई महसुस हुने बताउनुभयो। आगामी चुनावसम्ममा सबैको मनमा केपी ओलीको नेतृत्व स्थापित भइसक्ने पनि उहाँले दाबी गर्नुभयो। कार्यक्रममा नेकपा ओली समूहका केन्द्रीय कमिटी सदस्य शेरबहादुर तामाङले सर्वोच्च अदालतको निर्णयले 2 वर्ष संगठन गर्ने अवसर पाएको बताउनुभयो। संगठन निर्माण गरेर जाने र आगामी चुनाव जितेरै छाड्ने दाबी पनि उहाँले गर्नुभयो। धेरै गाडीहरू चलिरहेका हुन्थ्यो होला, धेरै भवनहरू तोडफोड गरिरहेका हुन्थ्यो होला, तर आज संयमतापूर्वक राजनीतिक विचार हामी राखिरहेका छौँ। त्यसैले हामी निर्माणको पक्षमा हौँ, हामी समृद्धिको पक्षमा हौँ। समृद्धि र निर्माणको नेतृत्व केपी ओलीले गरिरहँदा के बिगारेको?
हामी यो मुलुक बनाउँछौँ भनेर लागेका हौँ नि। यो मुलुकको समृद्धि, यो मुलुकको विकास, यो मुलुकको निर्माण हाम्रो प्रमुख एजेन्डा हो। हामी बनाउँछौँ, फेरि पनि यो मुलुकलाई धनी बनाउन सक्छौँ। हामीसँग प्रशस्त एजेन्डाहरू छन्। ती एजेन्डा मार्फत हरेक नेपालीलाई अघि महेश कमलले भन्नुभयो जस्तै पश्चिम मुक्त गर्न सक्छौँ, हामी मधेसलाई मुक्त गर्न सक्छौँ, प्रत्येक दलित जनजातिहरूलाई मुक्त गर्न सक्छौँ, प्रत्येक पछाडि परेका एउटा वर्ग समुदायलाई मुक्त गर्न सक्छौँ। हामीसँग धेरै त्यस्ता एजेन्डाहरू छ। ती एजेन्डाहरू कमरेड केपी ओलीको नेतृत्वमा सम्पन्न हुनेछ। त्यसो भएको कारणले कमरेड हामीलाई कति गजब भयो। सर्वोच्च अदालतको फैसला स्वीकार गर्दै आफूहरूले संयमतापूर्वक राजनैतिक विचार राखिरहेको तामाङले बताउनुभयो। आफूहरू निर्माण र समृद्धिको पक्षमा रहेको र त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको पनि उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले सबै नेताहरूलाई पार्टीमा फर्केर आफ्नो जिम्मेवारी लिन आह्वान गरेको छ। आज बसेको बैठकले नयाँ सन्दर्भमा भ्रमण परेर वा अन्य कुनै पनि कारणले फुटवादी गुटमा लाग्नुभएका सबै नेता कार्यकर्तालाई आफ्नो जिम्मेवारीमा फर्कन आह्वान गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले सबै नेताहरूलाई यस्तो आग्रह गर्ने निर्णय गरिएको बताउनुभयो। खारेज गरेर बदर गरेर प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने जो फैसला सुनाएको छ त्यसलाई पार्टीले ऐतिहासिक फैसला भनेको छ र यसले प्रतिनिधि सभा पुनर्स्थापना मात्रै गरेको छैन, यसले संविधान र लोकतन्त्रको रक्षा पनि गरेको छ र यसले देशलाई प्रतिगामी षड्यन्त्रको ठुलो चक्रव्यूहमा र राजनीतिक सङ्कटको अँध्यारो सुरुङतिर लैजाने जो खतरा थियो त्यो खतराबाट पनि देशलाई बचाउन योगदान पुर्याएको छ। त्यसैले सर्वोच्च अदालतको यो ऐतिहासिक फैसलालाई पार्टी स्थायी कमिटीले उच्च मूल्याङ्कन गरेको छ। प्रतिगमन विरोधी सङ्घर्षमा सक्रिय हुने, आन्दोलनरत रहने, सहयोग गर्ने, आफ्नो ठाउँबाट भूमिका खेल्ने सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, सबै बुद्धिजीवीहरू र जनताका सबै तह र तबकालाई पार्टीको स्थायी कमिटीको बैठकले आभार तथा धन्यवाद प्रकट गरेको छ। बैठकले आत्मालोचना सहित रूपान्तरण नभएसम्म ओली समूहसँग एकता नहुने निष्कर्ष समेत निकालेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। संविधान र लोकतन्त्रको हत्या गर्ने, पार्टी फुटाउने र गुटवादी प्रयत्नको विरोध गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। को पक्षमा त हामी सधैँ छौँ, हिजो पनि थियौँ। हामीले पार्टी एकता पनि जोगाउने, संविधान र लोकतन्त्रको पक्षमा र जनमुखी विकासको पक्षमा पनि जान पर्यो भनेर बहस गर्दाखेरि ओलीजीले चाहिँ संविधान र लोकतन्त्र पनि हत्या गर्न उद्यत हुनुभयो र पार्टीलाई पनि फुटाउने, सोइटाउने गुटवादी प्रयत्न अगाडि बढाउनु भयो। त्यसकारणले हामीले त त्यसको विरोध गरेका हौँ र हामी सबै अहिले पनि हामी पार्टी एकताको पक्षमा छौँ। तर पार्टी एकतालाई प्रहार गर्ने, पार्टी एकतालाई चौटाउने, गुट र फुटमा रमाउने र त्यस क्रममा संविधान र लोकतन्त्रमाथि पनि आक्रमण गर्ने प्रवृत्तिले आफूलाई आत्मालोचक ढङ्गले र नयाँ रूपमा प्रस्तुत नगरेसम्म त्यो एजेन्डा खाली चाहिँ कुराका कुरा हुन सक्छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने र त्यसो नभए संविधान अनुसार अगाडि बढ्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रस्तुति नदेखिएकन र अहिले आफूले गरेको काम असंवैधानिक भनेर अदालतले आदेश दिइसक्दा पनि राजीनामा दिने कुनै तत्परता प्रदर्शन गरिनु भएको छैन। त्यसैले पार्टी एकता यतिखेर गर्नु त्यसको अभावमा खाली कुराका कुरा हुन सक्छन्। तर हामी त हिजो पनि पार्टी एकताको पक्षमा थियौँ, आज पनि पार्टी एकताको पक्षमा छौँ। तर मैले यो दुईटा कुरा प्रष्टसँग भने कि त्यस्तो नभएको अवस्थामा पार्टी एकताका कुरा चाहिँ अर्को भ्रम हुनसक्छ। हामी भ्रममा चाहिँ बाँच्ने पक्षमा छैनौँ। तर उहाँले तत्काल प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। मैले गल्ती गरेँ, संविधान र लोकतन्त्रको विरुद्ध र पार्टी कम्युनिस्ट कानुनको विरुद्ध भनेर प्रस्तुत हुनुभयो र त्यसले चाहिँ सबै अरू चाहिँ एकताबद्ध भएर
विचार सिद्धान्तको आधारमा, विधि पद्धतिको आधारमा र पार्टीमा कम्युनिस्ट प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा चल्ने स्थिति पैदा भयो भने त नेपालका कम्युनिस्टहरूले चाहेको कुरा त्यही हो, हामीले पनि चाहेको कुरा। अदालतको निर्णयले प्रतिनिधि सभा पुनः स्थापना मात्रै नगरी संविधान र लोकतन्त्रको रक्षा समेत गरेको ठहर बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका छन्। गौतमले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम अवैधानिक ठहर भएपछि आत्मालोचना गर्नुपर्ने बताए। उनले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कदम सही भएको भन्दै एकताको पहल थाल्न सुझाएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। उनले प्रधानमन्त्रीले राजीनामा दिएर पार्टी एकताका लागि पहल गर्नुपर्ने बताए। गौतमले पार्टीलाई एकताबद्ध गराउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पहल गर्नुपर्ने बताए। संसद विघटन विरुद्ध प्रचण्डले चालेको कदम सही साबित भएकाले पार्टी एकीकरणको सबैभन्दा बढी पहल प्रचण्डले नै गर्नुपर्ने बताए। उहाँले चाल्नु भएको कदम सही साबित भएको छ। केपी ओलीले चाल्नु भएको कदम गलत साबित भएको छ र त्यो असंवैधानिक छ भनेर भन्ने छ। यस्तो अवस्थामा फेरि पुनः पार्टी एकीकरणको निम्ति कमरेड प्रचण्डले चाहिँ भूमिका खेल्न पर्ने हो, उहाँले भन्नुपर्ने हो। यस्तो अवस्थामा पराजित भएकोले भनेर त अरूले मान्दैनन्। त्यस भएर जसले आफूलाई म विजयी भएँ भनेर भन्छ उसले भन्ने हो। तर प्रचण्डले त्यस्तो भन्नुभएको मैले पाइनँ। लिनुपर्ने जिम्मेवारी यसपटक प्रचण्डले हो, माधव नेपालले हो, पार्टी एकताको निम्ति। नेकपा उपाध्यक्ष गौतमले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले नेकपा फुटाएको बताउँदै पार्टी एकताको सुरुवात ओलीले समेत गर्नुपर्ने बताए। एकताका लागि ओली र प्रचण्डले पहल नगरे आफैले दबाब दिने गौतमले बताएका छन्। हुँदाखाँदाको पार्टीलाई फुटाएर हिँड्नेलाई एकताको पक्षमा रहेकाले नेतृत्वलाई एकता गर्न दबाब सिर्जना गर्ने गौतमले बताए। एउटा हुँदाखाँदाको चाहिँ पार्टी नेपाली जनताले विश्वास गरेको त्यस्तो पार्टीलाई फुटाएर उहाँहरू हिँड्नुभएको छ। यो पुनर्स्थापनाले यो बिचमा भएका क्रियाकलापहरूलाई पनि पुनर्स्थापित गर्नुपर्छ। यद्यपि सर्वोच्च अदालतले गरेको निर्णय हाम्रो पार्टीभित्र लागू हुँदैन, पार्टीभित्र पार्टीको विधान लागू हुन्छ। त्यसो भएर पार्टीका नेताहरूले त्यो गर्नु भएन भने हामी पार्टी एकता राष्ट्रिय अभियानमा सामेल भएकाहरूले यो एकता गर्नको निम्ति पहल कदमी हामी गर्छौँ र यो निरन्तर अगाडि बढ्छ। एकताको पक्षमा रहेका साथीहरू जति हुनुहुन्छ अब हामी एकताबद्ध हुन्छौँ र नेतृत्वलाई हामीले एकतामा आउनको निम्ति, एकताबद्ध हुनको निम्ति एउटा ठुलो प्रेसर सिर्जना गर्ने हो, त्यो गर्छौँ। उपाध्यक्ष गौतमले प्रधानमन्त्रीको असंवैधानिक कदम प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले सुधारेपछि पार्टीभित्र फर्केर आत्मालोचना गर्नुपर्ने बताए। यसका लागि प्रधानमन्त्रीले एकीकृत पार्टीमा फर्केर विघटनको सजाय पाएको स्वीकार्दै एकताको पहल गर्नुपर्ने गौतमको तर्क छ। अब म आत्मालोचना गर्दै एकीकृत पार्टीमा आउँछु र अरूहरू पनि हामी एकीकृत पार्टीलाई नै अगाडि बढाउनको निम्ति लागौँ भनेर उहाँले भन्नुपर्ने हो। यति मात्र होइन, गौतमले प्रधानमन्त्रीले आफ्नो कदम असंवैधानिक भएर गलत ठहरिएपछि आफूलाई सच्याउन पनि राजीनामा दिनुपर्ने बताए। गौतमले प्रधानमन्त्रीले मङ्गलबारै राजीनामा दिनुपर्नेमा अहिलेसम्म नदिएर ढिलाइ गरेको बताए। कमरेड केपी ओलीले चाल्नुभएको कदम असंवैधानिक भइसकेपछि, उहाँले गर्नुभएको काम गलत भइसकेपछि उहाँले आफूलाई सच्याउनको निम्ति राजीनामा तुरुन्तै गर्नुपर्छ। हिजै राजीनामा गर्न पर्थ्यो। सर्वोच्च अदालतको निर्णय बाहिर आउँदा बित्तिकै राजीनामा गर्थ्यो। अहिलेसम्म पनि उहाँले राजीनामा गर्नु भएको छैन। म फेरि पनि म यही सूचना केन्द्रबाट म भन्न चाहन्छु कि उहाँले तुरुन्तै राजीनामा गर्नुहोस् र राजीनामा गरेर पार्टी एकताको आह्वान गर्नुहोस्। मैले गल्ती गरेको थिएँ, म आफूलाई सच्याउन चाहन्छु, त्यसै बाबत मैले राजीनामा गरिसकेको छु र अब नयाँ किसिमले एकताबद्ध भएर अगाडि बढौँ भनेर उहाँले भन्नुपर्छ। गत पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले
संसद विघटन गरे लगतै नेकपा दुई खेमामा विभाजित भएको छ। एउटा खेमाको नेतृत्व केपी शर्मा ओलीले र अर्को खेमाको नेतृत्व प्रचण्ड माधव नेपालले गरेका छन्। सर्वोच्च अदालतले मंगलबार संसद विघटन बदर गरेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सर्वोच्च अदालतले सरकारले गरेको संसद विघटनलाई बदर गर्दै पुनर्स्थापना गर्ने फैसला गरेपछि नेकपाको दाहाल नेपाल समूहले आज देशभर विजय र्याली गरेको छ। सरकारी कदमको विरोधमा चौथो चरणको आन्दोलनमा होमिएको दाहाल नेपाल समूहले प्रतिगमन सच्याएको भन्दै सरकारी कदम विरुद्धको आन्दोलनलाई खुसियाली सभामा रूपान्तरण गरेको हो। शान्ता दनुवारको रिपोर्ट। संसद पुनर्स्थापनाको माग गर्दै चौथो चरणको आन्दोलन गरिरहेको नेकपा प्रचण्ड नेपाल समूहले बुधबार देशभर खुसियाली सभाको आयोजना गरेको छ। विजय जुलुसमा सहभागीहरूले रातो टीका लगाएका छन्। सूर्य र हँसिया हथौडा बोकेका उनीहरूले लोकतन्त्र जिन्दाबाद, केपी ओली बाई बाई लगायतका नारा लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपाकै दाहाल नेपाल समूह, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दल सरकारी कदमको विरोध गर्दै संसद पुनर्स्थापनाको माग गर्दै आएका थिए। पार्टीको आन्तरिक विवादलाई प्रधानमन्त्रीले सत्ता समीकरणसँग जोडेको भन्दै नेकपाको दाहाल नेपाल समूहले सशक्त आन्दोलनको घोषणा गर्दै आफूलाई आधिकारिक नेकपा दावी गर्दै सूर्य चिन्ह आफूले पाउनुपर्ने माग गर्दै आएको छ। तर निर्वाचन आयोगले नेकपा विभाजनलाई वैधानिकता दिएको छैन। बुधबार आयोजित विजय र्यालीमा पनि नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम सच्याएको र अब पार्टीभित्र आन्तरिक छलफल गरी अघि बढ्ने दावी गरेका छन्। नेताहरूले प्रधानमन्त्रीले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। नैतिकता छ भने 24 घण्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घण्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत तयार थालिनेछ। जनताको अधिकारलाई सुरक्षा गर्दिन, संविधानको रक्षा गर्न, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिका, प्रधान न्यायाधीश लगायत संवैधानिक बेन्चबाट खेलेको भूमिकाका निम्ति म सल्युट भन्न चाहन्छु। हामीलाई संविधानको रक्षा गर्नु थियो, हामीले संविधानको रक्षा गर्यौं। अब संसदको सम्माननीय सर्वोच्च अदालतले संसदको आह्वान गर्नका लागि निर्देशन गरेको छ। संसदको बैठक बस्छ। बाँकी कुरा हामी संसदबाटै आवश्यक कार्यहरू पूरा गर्नेछौँ। सर्वोच्चको फैसलासँगै देशका विभिन्न ठाउँमा आयोजित विरोध सभा स्थगित गरिएको छ। चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल थोरै बेर खुसियाली कार्यक्रममा सहभागी भई काठमाडौँ फर्किएका थिए। काठमाडौँमा आयोजित शीर्ष नेता सहभागी खुसियाली सभालाई सम्बोधन गर्दै नेता देव गुरुङले अब नयाँ ढङ्गले अघि बढ्ने बताए। जे फैसला गरेको छ त्यो सही फैसला गरेको छ, न्यायपूर्ण फैसला गरेको छ। यो फैसलाको सम्मान र स्वागत गर्न चाहन्छु। विचारको आधारमा हुने हो, व्यक्तिको हिसाबले हुने विषय परेन। विचारको आधारमा हुने कुरा हो। विचारको हिसाबले अग्रगमन र पश्चिमगमनको दिशाको बहस चलिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो दिशा बदल्न तयारी भयो, अग्रगमनको दिशामा जान तयारी भयो भने सहकार्य हुन्छ, अग्रगमनको दिशामा जान तयारी भएन भने सहमति हुने विषय परेन। बुधबार आयोजित जुलुसका सहभागीले सर्वोच्च अदालत हाई हाई, योजित कसको जनताको एकता जिन्दाबाद, नागरिक समाज धन्यवाद, वीर शहीदहरू लाल सलाम जस्ता नारा लगाएका छन्। शान्ति बाटिकाबाट सुरु भएको जुलुस जमलबाट घण्टाघर हुँदै राष्ट्रिय सभागृह अगाडि पुगेर सभामा परिणत भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि धादिङको गंगा जमुना गाउँपालिका कार्यालयमा विगत 1 सातादेखि स्थानीयद्वारा तालाबन्दी, आर्थिक अनियमितता भएको आरोप।
वैद्युतीय कार निर्माता कम्पनी टेस्लाका मालिक एलन मस्कले विश्वकै सर्वाधिक धनी व्यक्तिको उपाधि गुमाए। बिटकॉइनको मूल्यमा गिरावट मुख्य कारण। र शहीद स्मारक बे डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा बाँसबारी र कुमारी क्लबको जित, ढुस्वा र भगवती क्लब पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको खुसियालीमा जनता समाजवादी पार्टी नेपालले सप्तरीको राजविराजमा अबीर यात्रा सहित विजय जुलुस निकालेको छ। नगर परिक्रमापछि जनआन्दोलन चोकमा आयोजित सभामा राष्ट्रिय सभाका सदस्य समेत रहनुभएका जसपा नेता मृगेन्द्र कुमार सिंह यादवले प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमलाई अदालतले उल्टाइदिएपछि लोकतन्त्रको रक्षा भएको र मुलुक सम्भावित दुर्घटनाबाट जोगिएको बताउनुभयो। निश्चित रूपमा यो संविधानको रक्षा र नेपाली जनताको जित भएको छ। त्यसैले हामी चाहिँ यो मनाउन थालेका छौँ, विजय जुलुस मनाउन थालेका छौँ। नेपाली जनताको जित हो। यो प्रतिगमनको हार भएको छ, प्रतिगमनकारीहरू हारेका छ र संविधानको रक्षा, संविधानवादको र संविधानको सर्वोच्चता र कानुनी राजको अवधारणाले प्रत्याभूत गरेको छ यो फैसलाले। कार्यक्रममा पूर्व मन्त्री समेत रहेकी नेत्री रेणु यादवले अदालतको फैसलाले विधिको शासन स्थापना भएको भन्दै यसै खुसियालीमा जनताको व्यापक सहभागितामा विजय जुलुस निकालिएको बताउनुभयो। र प्रतिगामी कदम प्रधानमन्त्री घरौली उठाउनु भएको थियो, यसको विरोधमा हामी आन्दोलन गर्दै आएका थियौँ र आज सर्वोच्चले जुन निर्णय सुनाएको छ यसले के हाम्रो देशमा जुन दुर्घटना हुनेबाट हाम्रो देश जोगिएको छ र विधिको शासनलाई हामी स्वीकार गरेर आज जुन कानुनी राज्यको जुन अवधारणा थियो सर्वोच्चको निर्णयबाट हामी आज खुसियाली मनाएका छौँ र यो देश विधिमा चल्नुपर्छ, कानुनमा चल्नुपर्छ भन्नेले यो पुरै जनताले यो मेसेज गएको छ र यो यसै कारणले हामी आज जितको विजय जुलुस निकालेका छौँ। कार्यक्रममा सहभागी नेताहरूले जनतामा सर्वोच्च अदालतप्रतिको विश्वास अझै बढेको बताएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले पूजाआराधना गरी पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनु भएको छ। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकाले त्यही चाँदीको जलहरीलाई सुनको आवरणले ढाकेको उहाँको भनाइ छ। 108 किलोको सुनको जलहरी अर्पण गरिएको उहाँले बताउनुभयो। यस कार्यका निम्ति 80 करोड रुपैयाँ खर्च भएको पनि सदस्य सचिव डाक्टर ढकालले बताउनु भएको छ। पहिला यसको ठिक्क तल्लो भागमा 2वटा चाँदीको पिटिका रहेका थिए, त्यहाँभन्दा तल तामाको पनि पिटिका रहेका हामीले पायौँ र चाँदीको पिटिकाहरू जीर्ण भएर मर्मत गर्नुपर्ने अवस्थामा रहेका थिए। हामीले मर्मत गर्ने सल्लाह नै विगत 3 वर्षदेखि निर्माण भइरहेको काम आज सम्पन्न भएको उहाँले बताउनुभयो। सुनको जलहरी अर्पण गर्नका निम्ति विगत 5 दिन अघिदेखि पशुपतिनाथमा विधिपूर्वक पूजाआजा भइरहेको थियो। आज राष्ट्रपति विद्यादेवी भण्डारीले सुनको जलहरी अनावरण गर्नुभएको हो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै सदस्य सचिव डाक्टर ढकालले शिवरात्रिमा यस वर्ष अघिल्ला वर्षहरूमा जस्तो भक्तजन नआउने बताउनुभयो। दर्शनको सहज व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षालाई ध्यानमा राख्दै तयारी गरिएको उहाँको भनाइ छ। पशुपतिनाथमा शिवरात्रिको अवसरमा धुम्रपान, मद्यपान तथा लागु औषध वर्जित गरेको पनि उहाँले बताउनुभयो। धादिङको गङ्गा जमुना गाउँपालिका कार्यालयमा एक सातादेखि स्थानीयले तालाबन्दी गरेका छन्। गाउँपालिकाको स्वास्थ्य, शिक्षा, कृषि र भेटनरी शाखाहरूमा आर्थिक अनियमितता भएको भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। हिसाब किताब सार्वजनिक गर्न पर्ने माग गर्दै स्थानीयले बुधबारबाट गाउँपालिका कार्यालयमा तालाबन्दी गरेका हुन्। गाउँपालिकामा चरम भ्रष्टाचार भएको विषयलाई लिएर स्थानीयले आवाज उठाउन थालेपछि कर्मचारीहरू कार्यालय नै छाडेर हिँडेका छन्।
गाउँपालिकाका कर्मचारीविहीन भएपछि स्थानीयहरू झनै आक्रोशित बनेका छन्। बिरामी छु, अब उहाँहरू अर्को व्यवस्था नभएसम्म, अब गाउँपालिकाको अर्को मिटिङ नबसेसम्म म केही भन्न सक्दिनँ भन्ने खालको जवाफ दिनुभयो। ती भइसकेपछि त अब उहाँले आफैले बनाएर दिएको, जनताले अनुमोदन गरेको छानबिन समितिलाई अब उहाँले आलटाल गरेर अफिसै छोडेर उहाँहरू गइसकेपछि त हामीले ताला त लाउनै पर्ने भयो। फागुन 4 गते धादिङको गङ्गा जमुना गाउँपालिकामा कार्यरत इन्जिनियर पूजा कार्कीलाई अख्तियारबाट खटिएको विशेष टोलीले 95,000 रुपैयाँ घुससहित रङ्गे हात पक्राउ गरेको थियो। आर्थिक गतिविधि पारदर्शी बनाउन पर्ने माग गर्दै गाउँपालिका कार्यालयमा तालाबन्दी गरेको स्थानीय नवराज अधिकारीले बताएका छन्। गाउँपालिका अध्यक्ष बलबहादुर अधिकारीले भने गाउँपालिकामा अनियमितता भएको आरोपको खण्डन गर्नु भएको छ। हरेक वर्ष सम्पूर्ण योजनाहरूका बारेमा सार्वजनिक सुनवाई गर्दै आएको र पालिकामा कुनै भ्रष्टाचार नभएको अध्यक्ष अधिकारीको दाबी छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विद्युतीय कार निर्माता कम्पनी टेस्लाका मालिक एलन मस्कले विश्वकै सर्वाधिक धनी व्यक्तिको उपाधि गुमाए। बिटकोइनको मूल्यमा गिरावट मुख्य कारण। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा बाँसबारी र कुमारी क्लबको जित, टुसाल र भगवती क्लब पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजको पहलमा नेपाल र भारतका आइसिटी कम्पनीहरूबीच सहकार्य गर्ने सम्झौता भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमका बीच आइसिटी डोमेनमा प्रशिक्षण र विकासका लागि नेपाल र भारतका 4 कम्पनीहरूबीच सम्झौता भएको हो। नेपालका आइडिया कन्सल्टिङ प्राली, काठमाडौँ इन्स्टिच्युट अफ टेक्नोलोजिज प्राली, टिम भर्टेक्स बिजनेस सर्भिस नेपाल र भारतको भर्टेक्स ग्लोबल सर्भिस बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षर कार्यक्रममा नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका अध्यक्ष सृजना राणाले भारत र नेपालका आइसिटी कम्पनीहरूलाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ र भारतको प्रविधि नेपालमा ल्याई आइसिटी क्षेत्रको विकास गर्ने उद्देश्यले सम्झौता गरिएको बताउनुभयो। कार्यक्रममा विभिन्न शिक्षण संस्थामा अध्ययनरत विद्यार्थीहरूलाई आइसिटी उद्योगहरूमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने विषयमा समेत छलफल भएको पनि अध्यक्ष राणाले बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अदालतको फैसलाबाट विचलित हुन नपर्ने प्रधानमन्त्री ओलीको भनाई। सकेसम्म राम्रो काम गर्ने प्रश्नोक्ति। नेकपा ओली समूहद्वारा सर्वोच्च अदालतको फैसला स्वीकार। तोकिएको समयमै संसद बैठक बोलाउने प्रधानमन्त्री ओलीले तत्कालै राजीनामा नदिने संकेत। सबै नेताहरूलाई पार्टीमा फर्केर आफ्नो जिम्मेवारी लिन नेकपा दाहाल नेपाल पक्षको आह्वान। यथास्थितिमा ओली समूहसँग एकता नहुने निष्कर्ष। धादिङको गङ्गा जमुना गाउँपालिका कार्यालयमा विगत 1 सातादेखि स्थानीयद्वारा तालाबन्दी। आर्थिक अनियमितता भएको आरोप। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा बाँसबारी र कुमारी क्लबको जित, टुसाल र भगवती क्लब पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/htv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।